हेलो सम्पूर्णमा ह्यापी लोसार। आज चाहिँ हामी लोसारको लागि गाउँ गाउँमा हिँडिरहेको छौँ। यहाँ चाहिँ एउटा घरमा होइन सबै जतिवटा घर छ त्यति घरमा जानुपर्ने रहेछ। हामी चाहिँ यहाँ माथि हाम्रो साथी दाको घरमा लोसार खाएर फेरि अब अर्को छिमेकीको घरमा जाँदैछौँ। हामी यतिजना छौँ है, आधा तल गइसक्नु भयो। जान्छ हिँड्नु हिँड्नु, केटाहरूको टोली तल गइसकेको छ। हामी चाहिँ लेडिजले चाहिँ यहाँ पछाडि छौँ, कसरी बोक्दै हिँड्दैछौँ है साथीहरू। हेर्नु यहाँतिरको यस्तो हुन्छ लोसार। ऊ चाहिँ मेरो साथी हो, उसको माइती घर चाहिँ माथि हो, अनि यहाँ चाहिँ बिहे गरेको छ। अनि अलि उसकै घरमा खाएको फर्स्टमा चाहिँ हामीले नलाउने तर हाम्रोतिर दसैँ मनाए जस्तै गरी एउटा घरमा अर्को घरमा पालै पालो खाएर एकदम रमाइलो तरिकाले उहाँहरू लोसार मनाउनु हुन्छ। उहाँको यो कल्चर ड्रेस चाहिँ लाउनु भएछ उहाँहरूले छुम्बा। हामीले चाहिँ अब लाएको छैनौँ। ठाउँ पनि यति रमाइलो छ, कल्चर त ठिकै हो, रमाइलो रहेछ। हामी चाहिँ हिँड्दैछौँ गाइस। गाईहरू चाहिँ तल गइसक्नु भयो। लोसार खाने बाटो यस्तो छ। दाइहरू चाहिँ त्यहाँ हुनुहुन्छ, हामी यहाँदेखि हिँड्दैछौँ। म सिस्टर हिँडिराख्नु भएको छ अगाडि। म चाहिँ ठ्याक्कै हिजो मात्रै काठमाडौँबाट लोसार खाना आइपुगेको छु। कति भाग्यमानी, यहीँ भएको मान्छेले त खान पाउँदैन भनेपछि काठमाडौँबाट लोसार खाएको, लोसार खान हिँडेको। एकदम रमाइलो लागिरहेछ। यहाँको जनताहरू एकदम, गाउँको मान्छेहरू एकदम राम्रो हुनुहुन्छ, हामीलाई साह्रै माया गर्नुहुन्छ। हामीले लोसार खाना बोलाउनु भएको छ, त्यही भएर हामी खान हिँडेको। नदेखाउनु। लोसार खान हिँड्नु भएको हो। हामी जान लाग्यो, यता गाउँ देखाउनु न, यता गाउँ देखाउनु न। हामी लोसार खान जान लागेको घर चाहिँ त्यो हो, त्यो गाउँमा जान लागेको हामी। यो घरको त्यो हो यो है, उयो घरमा हो, धुवा आइरहेको छ। एउटै हो, कति धेरै धनी ल हेर्नु, यहाँको मान्छे एकजनाकै त धेरै घर छ। हेर्न धुलो उडाएर मार्यो भाइ।